एमसीसी प्रतिनिधि सभाबाट अनुमोदन भएको दिन कालो दिन भन्दै साना वामपन्थी दलहरू सड़क आन्दोलनमा उत्रिएका छन्। साना वामपन्थी दलका नेताहरूले एमसीसीमा राष्ट्रघात भएको भन्दै कुनै पनि हालतमा स्वीकार्य नहुने बताएका छन्। एक रिपोर्ट। प्रतिनिधि सभाबाट यही फागुन 15 गते एमसीसी सम्झौता व्याख्यात्मक टिप्पणी सहित पारित भयो। नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादीले पनि एमसीसी पारित गर्न सघाएपछि साना दलहरू रुष्ट छन्। त्यही असन्तोष उनीहरूले सडकमा आएर पुगेका छन्। शुक्रबार राजधानीमा आयोजित विरोध सभामा ती दलका नेताहरूले कुनै पनि हालतमा एमसीसी स्वीकार्य नहुने बताए। प्रजातन्त्रको बिल्ला टाँगेका मान्छेहरू, प्रजातन्त्रको चिन्ह बोकेका मान्छेहरू र अझ त्यसमा माथि पनि कम्युनिस्टको हसिया हतौडाको फित्ता बाँधेका मान्छेहरूले यो देशको राष्ट्रिय स्वाधीनतामाथि नेपाली जनताको मत र चाहना विपरीत गरेर घात गरेका छन् र फागुन 15 एउटा संसदवादीहरू, दलालहरू, विदेशी नोकर चाकरहरूले कालो दिनको रूपमा नेपाली जनतामा एउटा छाप छोडेर गएका छन्। हामी नेपालको उन्नति गर्न अमेरिकाले यो दान हो भनिरहेका छन्। कहीँ दान दिएको छ भने 13 करोड अमेरिकी डलर त नेपालले पनि त्यसमा मिसाएको छ नि। फेरि त्यो हाम्रो के हो त्यो 13 करोड अमेरिकी डलर? त्यस कारणले यो अमेरिकाको लगानी हो। चिन र चाहिँ अमेरिकाको बिचमा कुनै त्यस्तो खालको कन्फ्लिक्ट भयो भने त्यसको शिकार नेपाल हुनुपर्ने परिहाल्छ। त्यसले गर्दाखेरि हाम्रो इन्ट्रेस्ट के छ भने एमसिसीलाई यहाँ पस्न दिनु हुँदैन। हामीले 3 वर्षसम्म त्यसको विरोध गऱ्यौँ, विभिन्न किसिमले त्यसलाई रोक्न त हामी सफल भएका थियौँ, तर अहिले पछिल्लो चरणमा आएर उनीहरूले यसलाई पारित गरे। ती दलका नेताहरूले एमसिसी विरोधी गठबन्धन बनाएरै अघि बढ्न खोजेको जस्तो देखिन्छ। खास गरी नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले यसको नेतृत्व लिइरहेका छन्। उनले अन्य पार्टीमा रहेका एमसिसीमा विरोध जनाइरहेका नेताहरूलाई पनि मोर्चामा आउन आह्वान गरिरहेका छन्।